एभ्रीवान, फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि याद छ मेरो सानोबाट बारी, मैले यहाँ सागहरू लगाएको छु। हेर्नुहोस्, तपाईँलाई म देखाउनेछु चाहिँ घरमा रोपेको। यसरी यहाँ मैले क्यारेटमा रोपेको छु, दुःख आउँदैछ। अनि म चाहिँ टिप्न गइरहेको छु। कत्रो कत्रो छ साग त। साग के चाहिँ घरमै रोपेको साग हो, ठुल्ठुलो भएको छ पत्ता, गोलमा पनि नहट्ने। दुःख आउँदैछ है, बरु दुःख खानुपर्छ, सागको दुःख हुँदैछ। यो चाहिँ मटर हो, मटर यो चाहिँ आलु, मटर यो चाहिँ चाइनिज साग बिजन राखेको, धनियाँ, आलु यो चाहिँ हो, प्याज, लसुन, यहाँ आलु लगाएको छु, यहाँ चाहिँ फुलकोपी लगाएको,
यो सिन्टेक्स फुटेको थियो र यो सिन्टेक्स काटेर मोल हालेर फुलकोपी रोपेको। गाइस तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यसरी नै घरमा क्यारेटमा मोल हालेर, राम्रो हुन्छ सब्जी। चाहिँ मेरो फुलहरू छ, चाहिँ यो अर्को साग यो भर्खर रोपेको हुँदैछ, यो साग र धनिया, यो चाहिँ पछि रोपेको, यो चाहिँ खोर्सानी फलिसकेको, अब यसलाई कलम काटेर पनि राखेको मैले। यो छ टमाटर पाकिरहेको छ, टमाटर खिच्छु। घरमै भएको टमाटर आधी दिन पाकेको छैन, पाक्दैछ। चाहिँ बारीको साग घरमै रोपेको, पत्ताहरू कत्रो कत्रो छ, मिठो खालको साग छ। आफैले रोपेको चाहिँ साथीहरू टिप्नु मजा आउँछ, खानु खुसी लाग्छ है। आफूले रोपेको केही चिजहरू फल्यो भने किनेर खानु भन्दा है घरमै अलिअलि घरमा खानु पुगिहाल्छ। टमाटर यो चाहिँ घरकै